एवरीवन, वेलकम टू नानोज किचन। आज हामी बनाउँदै छम एकदम स्ट्रीट स्टाइल चाउमिन। लेट्स गेट स्टार्टेड। मैले यहाँ लिएकी छु यस्तो हाफ बोइल चाउमिन। यो चाहिँ सुपर मार्केटहरूमा सजिलै पाइन्छ। यदि पाइएन भने हजुरहरूले जुन चाउमिन युज गर्न पनि सक्नुहुन्छ। यो मासु चाहिँ अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। मलाई चाहिँ नराखेकै मन पर्यो। मासु र चाउमिन फ्राई गर्नको लागि 4 चम्चा तेल, आधा कप भन्दा आधा कप प्याजको पात, यो चाहिँ अप्सनल हो, अनि आधा कप क्याप्सिकम। मैले यहाँ लाम्चो क्याप्सिकम लिएकी छु, अनि थोरै गाजर र भिजाएको चना। मैले चाहिँ यहाँ हल्का बोइल गरेको छु। यो चनाले चाहिँ एकदम मिठो बनाउँछ हाम्रो चाउमिन। एउटा मसिनो गरेर काटिएको प्याज, अलिकति धनियाँ, कतिको पिरो खानुहुन्छ त्यही अनुसार हरियो खुर्सानी, आधा कागती, 2 चम्चा डार्क सोया सस, 1 चम्चा जिरा र धनियाँको पाउडर मैले यहाँ एकै ठाउँमा लिएकी छु, 1 चम्चा मिट मसला। मैले यहाँ लसुनको पेस्ट लिएकी छु 1 चम्चा। लसुनले चाहिँ चाउमिनलाई एकदम मिठो फ्लेभर दिन्छ, त्यही भएर धेरै राखेको छु मैले। 1 चम्चा नुन र 1 चम्चा टमाटो केचप। मैले चाहिँ यहाँ 2 जनाको लागि बनाउँदैछु चाउमिन। सुरुमा हामी चिकन म्यारिनेट गर्छौँ। यो मासु म्यारिनेट गर्दाखेरि मैले यहाँ राखेँ सुरुमा 1 चम्चा नुन, 1 चम्चा जिरा र धनियाँको पाउडर र आधा चम्चा मिट मसला अनि आधा चम्चा सोया सस। यो सबै राखिसकेपछि अब हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ। यसरी म्यारिनेट गरेको चिकन चाउमिनमा राख्दाखेरि एकदम मिठो स्वाद आउँछ। यसलाई अब हामी 10 मिनटसम्म यत्तिकै राख्छौँ। यो म्यारिनेट भइन्जेल हामी उता चाउमिन बोइल गर्छौँ। उम्लेको पानीमा मैले यहाँ राखेँ 1 चम्चा तेल र आधा चम्चा नुन राखेर चलाएँ। अब यसमा मैले 250 ग्राम जति हाफ बोइल चाउमिन पनि राखेँ। र यसलाई राम्रोसँग चलाइदिएँ। यस्तो प्याकेटको मैले आधा चाउमिन मात्रै युज गरेँ। मैले 2 जनालाई मात्रै बनाएको हो। हजुरहरूले जतिजनालाई बनाउनुहुन्छ त्यही अनुसार नै राख्नुहोस्। 5 मिनटसम्म पकाएपछि हाम्रो यो चाउमिन बोइल भयो। अब यसलाई हामीले 2 पटकसम्म चिसो पानीले पखाल्छौँ। चाउमिन यसरी छानिसकेपछि यसमा मैले 1 चम्चा तेल राखेँ। तेल राखेपछि हाम्रो चाउमिन एकअर्कासँग टाँसिँदैन। अब हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ। चाउमिन फ्राई गर्नको लागि मैले यहाँ यस्तो भाँडा लिएँ। यो भाँडा तातिसकेपछि अब मैले यसमा 4 चम्चा तेल पनि राखेँ। ग्यासलाई चाहिँ हामी मिडियम नै राख्छौँ। तेल तातिसकेपछि अब मैले यसमा अघि म्यारिनेट गरेको चिकन पनि राखेँ। मासुलाई हजुरले यत्तिकै मसला नराखिकन पनि फ्राई गरेर लिन सक्नुहुन्छ, तर मलाई चाहिँ यहाँ मसला मोलिएको मिठो लाग्ने हुनाले मैले मसला राखेँ। अब हामी यसलाई मजाले 7-8 मिनटसम्म फ्राई गर्छौँ। फ्राई गर्दा बिचबिचमा चलाइराख्नुपर्छ, नत्र हाम्रो मासु डढ्छ। सात मिनट भइसक्यो हामीले मासु फ्राई गर्न थालेको। हाम्रो मासु राम्रोसँग फ्राई भइसकेको छ। अब हामी मासुलाई यसरी साइड साइडमा लगेर अरू कुराहरू बिचमा फ्राई गर्छौँ। मैले यहाँ राखेँ 1 चम्चा लसुन पिनेको र यसलाई राम्रोसँग मिक्स गरेँ। एकछिन लसुन मात्र फ्राई गरेपछि हामीले यसलाई मासुसँगै फ्राई गर्छौँ। लसुन हल्का गोल्डन ब्राउन भएपछि हामीले यसमा चना राख्छौँ र फेरि 1 मिनटसम्म फ्राई गर्छौँ। यत्तिको फ्राई भइसकेपछि अब हामीले राख्यौँ यसमा एउटा प्याज, बन्दा, क्याप्सिकम र गाजर राखेर फेरि मिक्स गर्यौँ। अब हामी यसलाई फेरि 2 मिनटसम्म राम्रोसँग पकाउँछौँ। चाउमिनमा चाहिँ पुरै कुरा चलाइ चलाइ नै पकाउनुपर्छ, नत्र डढ्छ।
सबै कुरा काँचै खान मिल्ने भएकोले हामीले यसलाई धेरै पकाउँदैनौँ। दुई मिनट भइसकेपछि अब हामी यसमा एक चम्चा नुन, आधा चम्चा मिट मसला र आधा चम्चा जिरा र धनियाँको पाउडर राखेर रा फेरि चलाउँछौँ। अब हामी यसमा एक चम्चा सोया सस राख्छौँ र चाउमिन पनि राख्छौँ। चाउमिन राखिसकेपछि अब हामी यसमा सबैतिर मसला लाग्ने गरेर चलाउँछौँ। बोइल गरेको चाउमिन राखिसकेपछि हामी यसलाई 4-5 मिनट चलाएर पकाउँछौँ। यो चाउमिन जति भुटिन्छ त्यति नै मिठो हुन्छ हाम्रो चाउमिन। मैले यहाँ रेस्टुरेन्टमा गर्ने तरिकाले मिक्स गरिरहेको छु, हजुरहरूलाई आउँदैन भने यत्तिकै टाडुले चलाए पनि हुन्छ। अब हामी यसमा एक चम्चा केचप, आधा कप प्याजको पात र हरियो खुर्सानी राखेर फेरि मिक्स गर्छौँ। मैले यसमा आधा कागती निचारे, हजुरहरूसँग कागती छैन भने भिनेगर राख्न पनि सक्नुहुन्छ। अलिकति धनियाँ पनि राखे। अब ग्यास बन्द गरेर मैले यसलाई राम्रोसँग चलाएँ र हाम्रो चाउमिन एकदम रेडी भइसकेको छ। अब हामी यसलाई सर्भ गरेर खान्छौँ। हाम्रो चाउमिन एकदम मिठो र राम्रो देखिएको छ र साथसाथै हेल्दी पनि छ बाहिर रेस्टुरेन्टको भन्दा। यो चाउमिनमा मैले घरमै बनाएको पिरो चटनी राखेर लिएकी छु। थ्याङ्क यू फर वाचिङ। हजुरहरू पनि यस्तै घरमै बनाउनुहोस् अनि कस्तो बन्छ कमेन्ट गर्नुहोस्। बाहिर नजानुहोस्, घरमै बनाएको जे भयो नि हेल्दी हुन्छ र एकदम बाहिरको भन्दा मिठो।